नेपाल बंगलादेश बैंकले कोरोना भाइरस नियन्त्रण गर्न प्रयोग हुने जीवनरक्षक औषधि सरकारलाई हस्तान्तरण गरेको छ। नेपाल बंगलादेश बैंकले कोभिड-19 को उपचारमा प्रयोग हुने औषधिको अभाव भइरहेको बेला करिब 2,25,00,000 बराबरको औषधि हस्तान्तरण गरेको हो। बैंकले संस्थागत उत्तरदायित्व अन्तर्गत संयुक्त लगानीको बैंक IFIC बैंक बंगलादेश बैंक र बंगलादेशको औषधि उत्पादक कम्पनी बोक्सिम फार्मास्युटिकल्सको पहलमा सो सहयोग गरिएको हो। कोभिडको लागि जीवनरक्षक औषधिको रूपमा रहेको रेमडेसिभिर 5,000 थान बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्रलाई हस्तान्तरण गरिएको हो। बंगलादेश बैंकको पहलमा उपलब्ध गराइएको सो औषधि केही दिनभित्र नेपाल आइपुग्ने र कोभिड संक्रमितको लागि प्रयोग हुने बताइएको छ। बंगलादेश सरकारको सहयोगमा बेक्सिमको कम्पनी जसको FCIC भन्ने ब्याङ्क अर्थात् बङ्गलादेश नेपाल ब्याङ्कमा पनि जसको संस्थापक सेयर छ त्यो बेक्सिमको कम्पनीको तर्फबाट नेपाल सरकारलाई 5,000 भायल रेमडेसिभिर औषधि आज एक संक्षिप्त समारोहका बिचमा हाम्रो नेपाली राजदूतावास ढाकामा हस्तान्तरण गरिएको छ। नेपाल बंगलादेश बैंकले कोभिड उपचारको लागि सहयोग पुर्याउन सरकारलाई कोभिड फण्डमा 1,45,00,000 रुपैयाँ प्रदान गरेको जनाएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।